This is Galaxy News Hour live. सरकारी तलब खाएर पार्टीका झोला बोक्नेहरू राज्यका हरेक निकायमा छन्। शिक्षा क्षेत्रमा यो बेथिति अझ बढी छ। बालबालिकालाई कक्षामा अलपत्र छाडेर शिक्षकहरू राजनैतिक दलका काममा हिड्नु, पार्टीका विभिन्न निकायमा पद ओगटेर बस्नु सामान्य भएको छ। दलहरू पनि आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न नपढाउने शिक्षकलाई नै अनेक तरहले पुरस्कृत र संरक्षित गरिरहेका छन्। यसले एकातिर इमानदारीपूर्वक नियमित कक्षामा उपस्थित हुने शिक्षकको मनोबल गिराएको छ भने अर्कोतिर सार्वजनिक शिक्षालाई धराशायी बनाइदिएको छ। कार्यकर्ता बन्ने बनाउने यो होडमा कुनै पनि दल कम छैनन्। अहिले कांग्रेस, एमाले र माओवादीमा विभिन्न तहका अधिवेशनका दौरान माला लगाउनेहरूको पंक्तिले पनि शिक्षामा दलीयकरणको एउटा चित्र देखाउँछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी दलीय राजनीतिले गाजेको शिक्षण पेशामा केन्द्रित हुनेछौँ। यस्तै दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालय तोडफोड गर्दा राज्यकोषमा परेको भारको हिसाब प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। सर्वोच्च अदालतमा मङ्सिर 15 देखि गोला प्रथाबाट पेशी तोक्ने तयारी। भोलि फुलकोट बस्ने बार भन्छ, राणाको राजीनामा नआएसम्म सुधारका नाममा गरिने कुनै पनि प्रयास अर्थहीन। कानुनी व्यवस्था उल्लङ्घन गरी शिक्षकहरू महाधिवेशन प्रतिनिधिको दौडमा। 1.5 लाख सरकारी शिक्षक मध्ये सबैजसो पार्टीका सदस्य। दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालय फुटाएर राज्यकोषमा भार। एउटा मन्त्रालय फुटाउँदा मासिक कम्तीमा 2 करोड 27 लाख खर्च वृद्धि। युरोपको अधिकांश देशमा फेरि बढ्यो कोभिड संक्रमण। आगामी मार्चसम्ममा कोभिडका कारण युरोप र एसियामा 7 लाख मानिसको मृत्यु हुन सक्ने WHO को चेतावनी। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीद्वारा लुम्बिनी प्रदेश 140 रनले पराजित। बागमतीले गण्डकीलाई 75 रनले हरायो। यतिखेर प्रमुख दलहरू महाधिवेशनको चटारोमा छन्। एमाले तल्लो तहको अधिवेशन सकेर 10 गतेदेखि महाधिवेशन गर्दैछ। कांग्रेस अहिले अधिवेशनमा व्यस्त छ। माओवादी केन्द्रले पनि विभिन्न तहका संरक्षणामा नयाँ नेतृत्व छान्दैछ। यी तीनवटै दलको नयाँ नेतृत्व छान्ने प्रक्रियामा सरकारी विद्यालयका शिक्षक सहभागी छन्। कानुनले शिक्षकलाई दलको सदस्यता लिनै रोक लगाएको छ। तर शिक्षकले त कानुन उल्लङ्घन गरिरहेका छन् नै, दलका नेताले पनि आफ्नो स्वार्थका लागि उनीहरूलाई उकासिरहेका छन्। यी सबै जान्दा जान्दै निर्वाचन आयोग भने दोषीलाई कारबाही गर्नुको साटो विज्ञप्ति निकाल्नु नै जिम्मेवारी पूरा गरेको ठानेर बसेको छ। एमपी भूषाल भक्तपुरको एउटा सरकारी विद्यालयका शिक्षक हुन्। उनी केही दिन यता विद्यालयमा छैनन्, पर्वत पुगेका छन्। त्यसको कारण नेपाली कांग्रेसको प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन हो। नेपाली कांग्रेस सम्बद्ध शिक्षक संघमा वरिष्ठ उपाध्यक्ष रहेका भूषालले अधिवेशनमा महाधिवेशन प्रतिनिधिमा प्रतिस्पर्धा गरे। सरकारी ढुकुटीबाट तलब खाने गरी नियुक्त भई दलको अधिवेशनमा प्रतिस्पर्धा गर्ने उनी एक्लो होइनन्। उनकै अनुसार अहिले नेपाली कांग्रेसमा विभिन्न तहको अधिवेशनमा विभिन्न पदका लागि प्रतिस्पर्धा गर्ने शिक्षकको संख्या ठूलो छ। 12औं महाधिवेशनदेखि नेपाली कांग्रेससँग प्रत्यक्ष जोडिएका छौँ। यो पटक चाहिँ धेरै शिक्षक साथीहरू ठुलो मात्रामा सहभागी हुनुभयो। यसका चाहिँ केही कारणहरू छन्। जस्तो हामी शिक्षकहरूको पेशागत समस्याहरू समाधानका दिशामा राजनीतिक दलहरूको निरन्तरको उदासीनताले गर्दा त्यही दलभित्रै बसेर चाहिँ विषयहरूको सम्बोधन गराउन सकिन्छ कि भन्ने एउटा आइडिया हो। अधिवेशनमा प्रतिस्पर्धा गर्नुको अर्थ शिक्षकहरूले यस अघि नै पार्टीको सदस्यता लिएका हुन्
राजनीतिक दल सम्बन्धी ऐनको दफा 14 को उपदफा 2 ले भने सरकारी विद्यालयका शिक्षकलाई दलको सदस्यता लिनै रोक लगाएको छ। यो कानुन दलहरूले नै बनाएका हुन्, तर आफूले बनाएको कानुन उल्लङ्घन गरी दलले शिक्षकहरूलाई आफ्नो कार्यकर्ता बनाउन छाडेकै छैनन्, बरु पार्टीका विभिन्न पदमा प्रतिस्पर्धा गर्न दिइरहेका छन्। नेपाली कांग्रेसको अधिवेशनमा कति शिक्षकले पदीय जिम्मेवारी पाए यकिन त छैन, तर शिक्षकहरू आफ्नो जिम्मेवारी भन्दा राजनीतिमा संलग्न हुने प्रवृत्ति भने बढ्दो छ। आफ्ना पेशागत हक हितहरूको प्रवर्धनका लागि आफ्ना माग मुद्दा राज्यबाट सम्बोधन गराउन पक्षीकरणको पक्षमा चाहिँ यो सहभागिता भएको हो। नेकपा एमालेको मङ्सिर 10 गतेदेखि चितवनमा हुने 10औं महाधिवेशनमा 50 भन्दा बढी शिक्षकले भाग लिँदैछन्। उनीहरूले महाधिवेशन प्रतिनिधिका रूपमा भाग लिन लागेका हुन्। माओवादी केन्द्रको विभिन्न तहको संगठनमा पद पाउनका लागि पनि यतिखेर शिक्षकहरूमा होडबाजी छ। त्यसो त पार्टी नै पछि शिक्षक संगठन छन्। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक संघले आफूसँग 83,000 सदस्य रहेको दावी गर्दै आएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनमा एमाले निकट शिक्षकहरू आबद्ध छन्। संगठनले 78,000 शिक्षकलाई सदस्यता बाँडेको छ। यस्तै माओवादी केन्द्रको पनि अलग्गै संगठन छ। आफूसँग 50,000 सदस्य रहेको एकीकृत अखिल नेपाल शिक्षक संगठनको दावी छ। शिक्षक कर्मचारीहरूलाई कुनै पनि राजनीतिक बहानामा बन्देज बनाउने कुरा उपयुक्त होइन। उसलाई ठिक ढङ्गले आफ्नो कार्यकुशलता गरेको छ कि छैन त्यो कुरालाई अगाडि बढाउने हो। कार्यकौशलतामा चाहिँ कुनै ख्याल नगरिकन केवल राजनीति मात्रै गरेका छ भने उसलाई कारबाही गरे पनि हामी तयार छौँ। अन्यथा यस्ता विज्ञप्तिहरूले तमाम शिक्षक कर्मचारीहरूलाई चाहिँ झन् मनोबल गिर्ने, झन् उनीहरूलाई चाहिँ आफ्नो पेसाप्रति साध्यै नफरत हुने र पेसाप्रति पनि दिगदारी उत्पन्न हुने हुन्छ। बहुदल आउनु अघि नेपालमा जम्मा एउटा शिक्षक संगठन थियो। अहिले दलै पछि शिक्षक संगठन छन्। 1 दर्जन भन्दा बढी संगठनको केन्द्रीय नेतृत्वमा 1,000 र जिल्ला तहको नेतृत्वमा 15,000 भन्दा बढी शिक्षक आबद्ध छन्। यो संख्या दरबन्दी र राहत संख्याको 11% हो। अहिले सरकारी विद्यालयमा दरबन्दीमा 1,09,000 र राहत कोटामा 38,000 शिक्षक कार्यरत छन्। तर अस्तित्वमा रहेका संगठनको दावीलाई आधार मान्ने हो भने शिक्षकको संख्या 3 लाख भन्दा बढी हुन्छ। राजनीतिक दलको छहारीकै कारण शिक्षकहरू पठन पाठन भन्दा दलीय गतिविधिमा बढी सक्रिय भएका हुन्। धान काट्नेदेखि लिएर तपाईँको धान रोपाइँ गर्नेसम्म, विद्यालय सञ्चालन गर्नेदेखि लिएर विद्यालय व्यवस्थापन समिति गठन गर्नेसम्म राजनीति नहुने कुरो कानी छैन। खानेकुरामा पनि राजनीति हुन्छ र आफ्नो पेसागत हकितका निमित्त आवाज उठाएका कुराहरूलाई शिक्षकहरूले राजनीति गरे भन्ने कुरा हुँदैन। शिक्षकहरूले दलको झोला बोक्दा सरकारी विद्यालयमा पठन पाठनको कुन हविगत छ हरेक वर्ष एसटी परीक्षाको नतिजाबाट देखिरहेकै छ। फेल हुनेको संख्या 70%बाट नघटेपछि लाज लुकाउन पास फेलको व्यवस्थै हटाइयो। शिक्षकहरू दलको जिम्मेवारीमा रहनाले विद्यार्थीको सिकाइ स्तर खस्किएको निष्कर्षमा 2073 साल असारमा शिक्षा ऐन संशोधन गरियो, जसमा शिक्षकहरूले दलको कार्यकारिणी समितिमा बस्न नपाउने व्यवस्था छ। शिक्षा ऐनले दलको सदस्यता लिन रोकेन। त्यही कारण राजनीतिक दल सम्बन्धी ऐनमा शिक्षकले दलको सदस्यता समेत लिन नपाउने व्यवस्था गरियो। त्यो व्यवस्था कार्यान्वयन गराउन भूमिका निर्वाह गर्नुपर्ने नेताहरू भने शिक्षकले अझै सक्रिय राजनीति गर्नुपर्ने गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। राजनीतिक कार्यदिशा भनौँ, नीति योजना कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने शिक्षकहरू नै हुन्। अब शिक्षकहरूले राजनीति गर्न हुन्न भनिदिएपछि त्यो पार्टी सिस्टमलाई नै कमजोर पार्ने नीति बाहेक केही हुने छैन। त्यसकारण म त के भन्छु भने शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनीतिक रूपान्तरणका काममा लाग्नु पर्ने छ। राजनीतिक दल सम्बन्धी ऐन कार्यान्वयन गराउने जिम्मेवारी निर्वाचन आयोगको हो, तर आयोग पनि ऐन उल्लङ्घन गरी सदस्यता बाँड्ने राजनीतिक दल र दलमा विभिन्न जिम्मेवारीमा रहने शिक्षकलाई विज्ञप्ति निकालेर चेतावनी दिने भूमिकामा मात्र सीमित छ। उसले कारबाहीको हिम्मत गर्न सकेको छैन। क्यामेरामा साधुराम लामिछाने र जिल्ला ब्युरोको साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
शिक्षकहरू विद्यालयमा पढाउन छोडेर राजनैतिक दलको अधिवेशनमा किन भाग लिन गएको भनेर हाम्रा संवाददाता सृजना घिमिरेले नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर र नेपाल शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र पौडेलसँग सोधेकी छन्। कानुनले पनि कार्यकारिणी पोस्ट बाहेक अरूमा नगर भनेको छैन। त्यो कारणले गर्दाखेरि पनि साथीहरू राजनीतिक रूपमा अहिले अलिकति बढी देखिएको चाहिँ सामाजिक सञ्जालको कारणले हो। योभन्दा अगाडि पनि हरेक पार्टीमा भित्री रूपमा चलाउने, राम्रोसँग चाहिँ सञ्चालन गर्ने र अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, ठुला व्यक्तिहरू, नेताहरू त एकपटक शिक्षक नभइकन कोही पनि गएको छैन। र यो चिजलाई अब उहाँहरूले गएर अब कसरी लिनुहुन्छ, विभिन्न राजनीतिक दलले लिने कुरा हो क्या। उहाँहरूले नै छिटो पार्नुपर्ने कुरा हो। उहाँहरूले नै अब के गर्नुहुन्छ, किन यसो चाहिँ कुन समस्या हो, यो समस्यालाई कसरी निराकरण गर्ने भन्नेतिर उहाँहरूकै चाहना र चासो हुनुपर्छ। म त त्यहाँभन्दा बढी बोल्दिनँ। हेर्नुहोस् किन बोल्दिनँ भने राजनीति विषयवस्तुमा चासै राख्नु हुँदैन शिक्षकले भन्ने कुरामा म सहमत छैन। र शिक्षक साथीहरू पुरै होमिनु भएको छ त्यो पनि होइन। र शिक्षक साथीहरूलाई टिकट दिने बेला भएर अलि रहर गर्नुभयो भने तपाईँहरू जागिरे हो नि त, हामी भूगोलमा काम गरेका छौँ भनेर भूगोलका साथीहरूले उहाँहरूलाई बाइपास गरिरहेको हुन्छ होइन, टिकट दिँदैन। र टिकट नदिने भइसकेपछि यदि सक्रिय राजनीति गर्ने हो भने जागिर राजीनामा दिएर मजाले राजनीति गर्नुहुन्छ, त्यो त सजिलैसँग गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले धेरै टाउको दुखाएको विषय चाहिँ होइन भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेसकै दस्तावेजमा नेपाल शिक्षक सङ्घ शुभेच्छुक संस्थाको हिसाबले महाधिवेशनमा शैक्षिक मुद्दाहरू, गुणस्तरीय शिक्षाका कुराहरू जोड्ने विषय प्रधानता गर्दै एउटा शुभेच्छुक संस्थालाई 7वटा महाधिवेशन प्रतिनिधि दिएको छ। अहिलेको प्रदेश अधिवेशनमा प्रदेशको शिक्षक सङ्घको अध्यक्ष त्यहाँ जोडिने प्रबन्ध छ। यही राज्यले बनाएको पार्टी स्वीकृत गर्दा अनुमोदित दस्तावेजमा पाउने अधिकार भन्ने, फेरि त्यही निर्वाचन आयोगले यो पाइएको चिज अवैध हो भन्दा यो नमिलेको एकातिर छ। अर्कोतिर के छ भने हामी शिक्षा ऐनको पालना गर्ने हामी एउटा राष्ट्रसेवक पनि हौँ र त्यसले के भन्छ भने कार्यकारी पद बाहेक भनेर भनेको छ। कुनै पनि पार्टीमा शिक्षक 10-4 पछिको उसको नैसर्गिक अधिकार, एउटा राजनीतिक अधिकार प्रयोग गर्ने क्रममा 10-4 पश्चातको उसले कुनै संस्थासँग जोडियो भने ती जोडिएका पदमा कार्यकारी बाहेकमा मात्रै जोडिन पाउँछ भनेर भनेको छ। भनेको त अरू उसको अधिकारलाई कुण्ठित गरेको छैन। शिक्षा ऐनले पनि कुण्ठित गरेको छैन। राज्यले दिएको कानुन पार्टीलाई स्वीकृत गरेको त्यसमा पनि राजनीतिक अधिकार प्रयोग गर्न पाउने त्यो ढोका खुलेको छ भने ती दुईटाको विरोधाभास हुने गरी त्यो विज्ञप्ति आउनु आफैमा गलत हो भन्ने हामीले महसुस गर्छौँ। हामीले देशका विभिन्न भागमा सोधेका छौँ, शिक्षकले सक्रिय राजनीति गर्नुहुन्छ कि हुँदैन? राजनीतिमा आउनु राम्रो होइन। त्यहाँ विभिन्न किसिमको त्यो हाम्रो एउटा शिक्षा दिने एउटा थलो हो। त्यो शिक्षा दिने थलामा का गुरुले राजनीति गर्ने हो भने अनि कुन पार्टीको राजनीति गर्ने, कुन पार्टीको राजनीतिको ज्ञान दिने? हाम्रो नेपालमा कतिवटा पार्टी छन्। त्यसकारण त्यसैबाट विद्यार्थीहरू बिग्रिने सम्भावना बढी देख्छु मैले। नानी बाबुहरूको भविष्य उज्जवल गर्नुपर्नेमा, उहाँहरूलाई शिक्षामा अगाडि बढाउनु पर्नेमा, गुणस्तरीय शिक्षा अगाडि बढाउनु पर्नेमा उहाँहरू एकदमै राजनीतिमा आबद्ध भएका छन्, महाधिवेशनमा प्रतिनिधित्व गरेका छन्। यो अत्यन्तै नेपालीहरूको लागि दुर्भाग्यको कुरा हो। शिक्षकहरू स्वार्थको लागि लागेका छन् सर। यिनीहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी आफ्ना पार्टी समातेर यो राजनीतिकमा लागेका छन्। यिनीहरूले चाहिँ जुन विद्यालयमा आफ्नो गर्नुपर्ने कामहरू हो सर, यो विद्यालयमा काम नगरिकन यिनीहरू चाहिँ अन्न धुन्न चाहिँ आफ्नो पार्टीको स्वार्थको लागि चाहिँ यिनीहरू चाहिँ यो चाहिँ पार्टीमा दौडधुप गरेका छन्। कि जति पनि शिक्षकहरू हुनुहुन्छ सरहरूले उहाँहरूको नेत राम्रो छैन। यो राजनीतिक एउटा आड भइसके पछाडि उनीहरूले चाहिँ अब शिक्षा अथवा विद्यालयमा दिनुपर्ने जुन समय छ र त्यसका साथसाथै उहाँहरूले जुन हिसाबको चाहिँ मेहनत गरेर अर्थात् चाहिँ अध्यावधिक भएर समयअनुसारको चाहिँ
शिक्षा दिनुपर्ने कुरा छ। त्यो उहाँहरूको त्यो उत्प्रेरणा, उहाँहरूको त्यो शिक्षाप्रतिको लगाव र उहाँहरूले मेहनत गरेर चाहिँ खास गरी विद्यालयको पठन पाठन तथा शिक्षा क्षेत्रमा योगदान दिनुपर्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्छ। शिक्षकहरूले राजनीतिमा सहभागी हुने, प्रतिनिधि बन्ने, चुनाव लड्नेले गर्दाखेरि आफ्नो पदीय मर्यादालाई चाहिँ अलिकति यसले होच्याएको छ। अब खास गरिकन पदीय मर्यादालाई मात्रै होच्याएन, यसले चाहिँ सरकारी विद्यालय र निजी विद्यालय बिचको एउटा प्रतिस्पर्धात्मक रूपमा पनि सरकारी विद्यालयलाई कमजोर बनाउने काम चाहिँ गरेको भन्ने मलाई लाग्छ। शिक्षकहरूले राजनीति गर्ने गलत हो, किनभने शिक्षक र राजनीति दुईवटा अलग अलग पेसा भएको कारणले गलत हो। एउटा सेक्टरलाई आफ्नो एउटा पेसालाई चाहिँ नि असर गरिकन राजनीति गर्न मिल्दैन, त्यो सरासर चाहिँ गलत हुन जान्छ। किनकि उहाँहरू विशुद्ध राजनीति र एउटा चाहिँ नि उहाँहरूले गर्ने कर्मको बाटो फरक फरक भएको हुनाले त्यसको चाहिँ एउटा निश्चित दायरा अथवा निश्चित मापदण्ड एउटा चाहिँ क्राइटेरियाभित्र चाहिँ नि गर्दा चाहिँ उपयुक्त होला। होइन भनेदेखि त्यो एउटा आफ्नो पेसालाई चाहिँ असर गरेर काम गर्दाखेरि चाहिँ नि त्यो कानुनन चाहिँ नि अपराध हो र त्यो चाहिँ नि त्यसले चाहिँ नि त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो तर्क हो। राजनीतिमा लाग्नु त राम्रो पक्ष हो, शिक्षकले नै अब शिक्षाको ज्योति फैलाउने हो, तर चाहिँ शिक्षाको विकृति आफ्नो चाहिँ पिरियड एकातिर, विद्यार्थी एकातिर अनि राजनीति झन्डा बोकेर एकातिर हिँड्छ। अनि यो विकृतिलाई चाहिँ सुधारेर लाग्दा राम्रो लाग्छ। शिक्षकले राजनीति गर्नु हुँदैन। शिक्षकको काम भनेको पढाउने हो। पढाउने काम छोडेर शिक्षकहरू विभिन्न राजनीतिक दलहरूमा, महाधिवेशनहरूमा होमिन थाल्नुभयो भने विद्यार्थीको उज्जवल भविष्यमा नकारात्मक असर पर्छ। आफ्नो पढाउने कामै छोडेर राजनीतिमा लाग्नुभयो भने विद्यार्थीहरूको भविष्य के होला? शिक्षक त एउटा साझा व्यक्ति हो। कानुनले नै शिक्षकहरूलाई सदस्यता वितरण गर्न रोक लगाएकामा तपाईहरूले किन प्रोत्साहित गर्नुका साथै पार्टीका विभिन्न संरचनामा जिम्मेवारी दिएको भनेर हाम्रा संवाददाता अंगराज नेउपानेले नेकपा एमालेका शिक्षा विभाग प्रमुख युवराज कार्कीसँग सोधेका छन्। राजनीतिकरण हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो चाहिँ जुन जिम्मेवारी हो, जुन आफूले शिक्षाको गुणस्तर विकास गर्नको निम्ति, विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्नको निम्ति उहाँहरूले चाहिँ दिनुपर्ने समयमा त्यसले केही असर पार्छ। त्यसो भएको हुनाले गर्दा पनि कुनै न कुनै रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यो कुरो उठेको कुरा चाहिँ वास्तवमा ठिकै छ, त्यो त्यस्तो असर हुँदै हो। त्यसो भएको हुनाले अब बिस्तारै हिजो त लोकतन्त्रको अवस्था थियो, उहाँहरूले हामीले लडेर ल्यायौँ, अब हामीलाई चाहिँ अहिले राजनीति गर्न चाहिँ रोक लगाउने भन्ने उहाँहरूको तर्क पनि छ। तर त्यस्तो भए पनि अब बदलिएको परिस्थितिमा चाहिँ हामीले शिक्षाको गुणस्तर विकास गर्न उहाँहरू त्यसमा केन्द्रित हुनुपर्छ र आफ्नो पेसागत र व्यावसायिक अधिकारको निम्ति उहाँहरू सङ्गठित हुने अधिकार उहाँहरूले पाउनुहुन्छ। त्यो सबै समुदायले नै पाउँछ, त्यो देशको कानुन। शिक्षकलाई दलीय राजनीतिमा सक्रिय हुने छुट दिँदा शिक्षामा के असर गर्छ? यस विषयमा शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। साथमा छन् ग्यालेक्सी संवाददाता अंगराज नेउपाने। देशमा ठुला राजनीतिक दलहरू महाधिवेशनमा होमिरहँदा कतिपय शिक्षकहरू जिल्ला कार्य समितिदेखि लिएर महाधिवेशन प्रतिनिधिसम्म चयन भइरहेका छन् र कतिपय अझै पनि प्रतिस्पर्धामा छन्। शिक्षकहरूले यसरी दलको प्रत्यक्ष राजनीति गर्न पाउँछन्? नपाउनु पर्ने हो। साम्यवादी देशमा पाउँछन्, अरू देशमा पाउँदैन। तर अहिले भइरहेछ नेपालमा। कारण के हो भनेदेखि एकचोटि निर्वाचन आयोगलाई नै हेरौँ। निर्वाचन आयोगका मान्छेहरू कसरी सदस्य भए? कि ती दलका सदस्य हुन्, कि दललाई सघाएका मान्छे हुन्, कि दलको बुई चढेका मान्छे हुन्? तीन थरीका मान्छे मात्रै त्यहाँ जाने हुन्। उनीहरू हुन्छन् भने शिक्षकलाई किन हुँदैन भनेर भन्यो भने प्रश्न के गर्ने? त्यसमाथि पनि अर्को समस्या छ। शिक्षकहरू कुनै पनि दलका सदस्य हुन पाउँदैनन् भनेर लेखा छ, तर शिक्षक सङ्घ सङ्गठनहरूलाई मान्यता दिएको छ। सङ्घ सङ्गठनहरू भनेको राजनीतिक दलका भगिनी संस्थाहरू हुन्, भातृ संस्थाहरू हुन्। भनेपछि दलको संस्था बनाउने, महासङ्घ बनाउने, महासङ्घ चाहिँ फेरि शिक्षा नीतिमा लगेर चाहिँ त्यो वैधानिक बनाउने, अनि अब शिक्षकलाई राजनीति नगर भनेर भन्ने कसरी बनाउने हो?
त्यसमाथि पनि त्यो निर्वाचन आयोगसँग स्थानीय तहमा भएका शिक्षकहरू, प्रदेश तहमा भएका शिक्षकहरू, अर्को तहमा भएका शिक्षकहरू कुन कुन दलका सदस्य छन् भन्ने जानकारी छ? तर निर्वाचन आयोगले उसँग जानकारी भएर यसबाट हटाऊ भनेर विज्ञप्ति जारी गरेको छ नि। उहाँहरूलाई रमाइलो लागु गर्नुभयो। मैले किन त्यसरी भने भनेदेखि अब यदि हटाउने हो भने संस्थागत रूपबाट के गर्नुपर्छ? शिक्षक महासङ्घ अन्तर्गतका शिक्षक सङ्गठनहरू पुरै बन्द गर्नुपर्छ। किन यी वैधानिक होइनन् र? कसरी त? यदि निर्वाचन आयोगले भने अनुसार भन्ने हो भने शिक्षक सङ्घ सङ्गठनका साथीहरूले लेबी तिरिरहेछ पार्टीलाई लेबी तिर्ने भने सदस्य होइन। फलानु पार्टीको म सदस्य हुँ भनेर भने शिक्षकहरू भनिरहेछन्, सदस्य होइन। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डले तपाईँ राजनीति गर्नुहोस्, तपाईँको काम नभयो भने बहुदल नै बसिँदैन भनेर भने त्यसो भए के सदस्य होइन भने हो? सरकारका मान्छेहरू अथवा चाहिँ यो के भन्छ दलका मान्छेहरू खुलेआम शिक्षकलाई उपयोग गर्छन्। उपयोग गर्ने किनभने भोटको निम्ति ग्यारेन्टी, त्यसपछि गएर चाहिँ प्रचार प्रसारको ग्यारेन्टी, सरकारले पैसा तिर्नु पर्दैन, माने सरकारको पैसा खाछन्, काम दलको गरेछन्। अब त्यति फाइदा भएपछि राजनीतिक दलले किन नगर्ने? त्यसो भए निर्वाचन आयोगले आफ्नो अधिकार प्रयोग गर्न नसकिरहेको अवस्था छ अहिले, किनभने उसले निर्वाचन राजनीतिक दल सम्बन्धी कानुन मिचेको भनेर दलहरूलाई कारबाही गर्न सक्ने क्षमता त छैन। कारबाही गर्न सक्छ भनेर पत्यारै छैन। पत्यार किन छैन भने देशका जम्मै शिक्षकहरू कुनै न कुनै दलमा आबद्ध छन्। कसलाई कारबाही गर्नुहुन्छ? फेरि शिक्षकहरूले के जानेका छन् भने छद्मवेशी नाउँ राख्नु मिल्दैन, प्रचण्डको नाउँ पुष्पकमल गर्नुहुन्छ भनेपछि हाम्रो शिक्षकको नाउँ बदल्यो हुँदैन। बदलेर सदस्यलाई लिन्छन्, त्यसपछि गएर चाहिँ काम गर्छन्। त्यसो हुँदाखेरि यो जुन ढङ्गको हाम्रो चिन्तन भइरहेछ नि, त्यो चिन्तनलाई भत्काउने हो भनेदेखि हामीसँग अर्कै बाटोबाट जानुपर्छ। पहिलो कुरो के हो भने शिक्षकहरू दलका सदस्य हुन् भने अन्तर्दलीय संवादको कुराकानी सक्नुपर्छ। त्यसपछि अब कसरी मिलाउन सकिन्छ भनेर भने बाटो हेर्ने हो। त्यसो अहिलेको अवस्थामा अहिलेको शिक्षकहरूको पकडलाई हेर्ने हो भने शिक्षकहरूलाई दलको राजनीतिबाट अलग गर्न सक्ने अवस्था छैन। मैले त गर्छन् भनेर भने पत्यारै लाग्दैन भने नि। राजनीतिक दलले गर्दैन, किनभने उनले लेबी पाइरहेछन्, उनले फोकटिया कार्यकर्ता पाइरहेछन्, उनलाई तलब दिनु पर्दैन। अब यस्तो अवस्थामा राजनीतिक दलले चाहिँ छोड्छन्। राजनीतिक दलले जानिकन आन्दोलनहरू गर्ने बेलादेखि लिएर उनीहरूलाई शिक्षकलाई सदस्य बनाएकै हुन्, अब छोड्छन्। शिक्षकले पनि के बुझाएको छ भन्दाखेरि यिनका पछि लाग्यो भने मेरो पदोन्नति हुन्छ, मेरो सरुवा हुन्छ, मैले सम्मान पाउँछु भन्ने शिक्षकले बुझाएको छैन। मेरो सुरक्षा हुन्छ शिक्षकले बुझाएको छैन र? भनेपछि यदि हामीले यो गुणवत्तामा भनौँ न मेरिटोक्रेसीमा जाने हो भनेर भन्ने त्यो किसिमको सोच हाम्रा राजनीतिक दलसँग आयो भनेदेखि उनीहरूले सबभन्दा पहिले राजनीतिक दलले शिक्षक सङ्घ सङ्गठनहरू बन्द गर्छन्। अब त्यो गर्न सक्ने रहर कसलाई होला? हस्, कुनै राजनीतिक दल चाहिँ छैन। हस्, धन्यवाद। जब शिक्षक दलको झोला बोकेर कार्यकर्ता बन्न हिँड्छन् अनि पढाइ तामेलीमा पर्छ, नपढाउने शिक्षकलाई राजनीतिक संरक्षण र पुरस्कार मिल्दा इमानदारीपूर्वक कक्षा कोठामा खट्नेहरूको मनोबल झन गिर्छ। यही कारण सार्वजनिक शिक्षाको स्तर सुध्रिन सकेको छैन। यतापट्टि कसैको ध्यान र चिन्ता पनि छैन। अब केही न्युज संक्षेपमा। दार्चुलाको ब्यास गाउँपालिका छाङ्ग्रो, तिङ्कर र कालापानीका केही भागमा जनगणना भइरहेको छ। यी क्षेत्रमा पुग्न नेपालबाट बाटो नहुँदा जनगणना टोली भारत हुँदै जाने तयारीमा थियो, तर भारतीय प्रशासनले अनुमति नदिएपछि फर्केको टोली पुनः नेपाली भूमि हुँदै उक्त क्षेत्रमा पुगेको जनगणना तथ्याङ्क अधिकृत पदमराज पाण्डेले जानकारी दिए। 3 दिनको जोखिमपूर्ण बाटो पार गर्दै जनगणना अधिकृत खगेन्द्र कार्की नेतृत्वको टोली छाङ्ग्रो पुगेको छ। बेसी झरेका व्यवसायीको जनगणना सदरमुकाम खलङ्गामा नै हुने बताइएको छ। छाङ्ग्रो तिङ्करमा जनगणना गरिए पनि यस अतिरिक्त कालापानी छेउछाउका भारतले कब्जा गरेको गुन्जी, नाभे, कुटी लगायतका गाउँमा भने जनगणना गर्न सक्ने अवस्था छैन। त्यस स्थानमा भारतीय सुरक्षाकर्मीको अवरोध कायमै छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयमा देखिएको विवाद समाधानका लागि सत्ता गठबन्धनले आवश्यक कदम चाल्ने बताएका छन्। माओवादी अध्यक्ष दाहालले आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै न्यायालयले विवाद समाधान गर्न नसके सत्ता गठबन्धन एक स्टेप अघि बढ्ने बताएका हुन्। गठबन्धन सकेसम्म न्यायालयबाट विवाद समाधान होस् भन्ने पक्षमा रहेको उनको भनाइ छ। गठबन्धनको निर्णयपछि विवाद समाधान हुने दाहालको दाबी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको सूर्य अब धेरै दिन नचम्किने बताएका छन्। अध्यक्ष नेपालले अब सूर्य होइन सत्य र न्यायको पक्षमा कलम चम्किरहेको बताए। पार्टीको प्रदेश र धनुषा जिल्ला कार्यालयको उद्घाटन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै छटपटाइरहेको आरोप लगाए। उनले ओली जथाभावी बोलेर आफ्नो चरित्र प्रदर्शन गर्नतिर लागेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले 7वटा प्रदेशमध्ये 2वटा प्रदेशमा आफ्नो पार्टी नेतृत्वको सरकार रहेको र सङ्घीय सरकारमा पनि बलियो भूमिकामा रहेको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले 3 बुँदे सहमति कार्यान्वयनमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। म्याग्दीको बेनीमा आयोजित कार्यक्रममा उनले सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा बेवास्ता गरिएको गुनासो गरे। प्रतिबन्ध हटे पनि जेलमा रहेका नेता कार्यकर्ताको रिहाई र झुटा मुद्दा खारेज गर्न सरकार जिम्मेवार नभएको उनको आरोप छ। राज्य पक्षबाट हुने कुनै पनि दमन स्वीकार्य नहुने उनको चेतावनी छ। निम्बस ग्रुपले गाईवस्तुका लागि उत्पादन गरेको शक्ति प्लेट दानामा बालुवा मिसाएर ठगी गरेको पाइएको छ। निम्बस ग्रुप अन्तर्गतको प्रोबायोटेक इन्डस्ट्रिज प्राली पर्साले उत्पादन गरेको दानामा बालुवा फेला परेको किसानले गुनासो गरेका छन्। कृषकले बढी दुध आउने र गाईवस्तुलाई समेत पौष्टिकता पुग्ने भन्दै बजारमा पाइने दाना खुवाउने गरेका छन्। तर पशु आहार उत्पादन गर्ने प्रोबायोटेक इन्डस्ट्रिजले भने दानामा बालुवा मिसाएर पशुको स्वास्थ्यमा चरम लापरवाही गरिरहेको छ। बाराकै उत्तर झिटकैसमा कृषि फार्म सञ्चालन गरेका किसान भूपेन्द्र राज यादवले हरेक 2 दिनमा 35 किलो दाना खपत गर्छन्। 2047 सालपछि जुन कारणले लोकतान्त्रिक व्यवस्था बदनाम भयो तिनै विकृत अभ्यास पछ्याउन छाडिएको छैन। अझ यस्ता विकृति केन्द्र हुँदै प्रदेशसम्मै पुगेका छन्। जस्तो कि नेताहरूको भागबण्डा र रहर पुर्याइदिन मन्त्रालय फुटाउने र राज्यकोषमा भार पार्ने गरिएको छ। यो प्रसङ्ग साजना तामाङबाट। केन्द्रमा मन्त्रालय फुटाउन संविधानले नै रोक लगाएको छ। 25 भन्दा बढीलाई मन्त्री बनाउन पाइँदैन। राजनैतिक भागबण्डाका लागि मन्त्रालय फुटाउने गलत अभ्यास केन्द्रबाट प्रदेशमा सरेको छ। चुस्त दुरुस्त काम गर्ने भन्दा जति सक्दो धेरै जनालाई मन्त्री बनाउनका लागि मन्त्रालय फुटाउने रोग सबैजसो प्रदेशमा सरेको हो। 1 महिना अघि नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भए। नियुक्त भए लगत्तै उनले एमाले नेतृत्वको सरकारले अगाडि बढाएको सुरुङ मार्गको योजना स्थगित गरे। जनताले तिरेको कर जथाभावी खर्च गर्नु हुँदैन भन्दै उनले सुरुङ मार्गसहित विद्युतीय सवारीको योजना पनि स्थगित गरेका हुन्। हामीसँग पैसा छैन, प्रदेशमा पैसा हुँदैन। हामीसँग टोटल यहाँ भएको 8वटा मन्त्रालय चलाउने पैसा त हामीसँग जम्मा 57 अर्ब छ। त्यो पनि थोरै घाटामै छ। तिनै पाण्डेले भागबण्डा मिलाउन मन्त्रालय फुटाउँदैछन्। उनले गठबन्धन दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादीका नेतालाई रिझाउन मन्त्रालय 13वटासम्म पुर्याउन लागेका हुन्। सुरुमा बागमतीमा 7 मन्त्रालय थिए। डोरमणि पौडेलपछि मुख्यमन्त्री भएकी अष्टलक्ष्मी साकेले सामाजिक विकास मन्त्रालय फुटाइन्। साकेलाई विस्थापित गरेका पाण्डेले मन्त्रालय 13 पुर्याएर राज्य मन्त्री सहित मन्त्री परिषदको आकार 16 पुर्याउने तयारी गरेपछि उनको आलोचना सुरु भइसकेको छ। चुस्त दुरुस्त काम गर्ने भन्दा पनि गठबन्धन दलका नेता रिझाउन र कार्यकर्ता पोस्नका लागि मन्त्रालय बढाउन लागेको भन्दै पाण्डे आलोचित भएका हुन्। 50वटै मन्त्रालय बनाए पनि जे बनाए पनि जनताले त पाउने केही पनि छैन। जनताले पाउने कुरा सबै चाहिँ उहाँले रोक्नुभयो। अब जनताबाट लिएका करबाट चाहिँ नि आफ्ना कार्यकर्ता, आफ्ना गुट जो चाहिँ गठबन्धन छ, गठबन्धनका नाममा कसैको चित्त बुझाउनको निमित्त राज्यलाई दोहन गर्न पाइन्छ? गठबन्धनका नाममा चाहिँ उसका 3टा 4 पार्टी कटोरा मिलेर गठबन्धन गरिरहेको छ एमालेका विरुद्धमा। अब त्यसलाई चाहिँ नि पालन पोषण गर्ने मात्रै चाहिँ नि राज्यको दायित्व सरकारले चाहिँ नि काम के गर्ने भन्दाखेरि उसका गठबन्धनलाई टुट्न दिन नहुने। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भाग मिलाउन मन्त्रालय फुटाइसकेका छन्। आफ्नो पार्टी जनता समाजवादीमा फुट आएपछि
सरकारमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई भाग दिन राउतले मन्त्रालय फुटाएका हुन्। त्यहाँ अहिले मुख्यमन्त्रीसहित 10 मन्त्री र 3 राज्यमन्त्री छन्। त्यसो त गण्डकी प्रदेशमा पनि सरकारको आयु लम्ब्याउन मन्त्रालय फुटाएर गलत अभ्यास थालिसकिएको छ। अघिल्ला मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले आफू विरुद्धको अविश्वास प्रस्ताव कमजोर बनाउन सामाजिक विकास मन्त्रालय टुक्र्याएर राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्री बनाएका थिए। गुरुङले आफ्नो पद जोगाउने प्रयोजनका लागि मनाङ्गेका लागि मन्त्रालय फुटाएका थिए। गण्डकीमा अहिले 11 मन्त्रालय छन्। एमालेकै शङ्कर पोखरेलले आफू नेतृत्वको सरकार जोगाउन लुम्बिनी प्रदेशमा 2वटा मन्त्रालय टुक्र्याएका थिए। पोखरेलको स्थान लिएका माओवादी केन्द्रका कुलप्रसाद केसीले त गठबन्धन दलका सांसदलाई रिझाउन मन्त्री पद बाँडेका छन्। त्यहाँ अहिले 17 जना मन्त्री छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले अहिले मन्त्री परिषद विस्तार गर्न नसके पनि मन्त्रालय भने त्यहाँ यसअघि नै फुटाएर 8 पुर्याइएको छ। प्रदेश सरकारमा कामको खासै चाप छैन। उनीहरूसँग कर्मचारीको सङ्ख्या पनि ठूलो छैन। तर नेता व्यवस्थापनका नाममा मन्त्रालय फुटाएर राज्य कोषमा भार पार्ने विकृति बढेको छ। गठबन्धन भन्ने बित्तिकै भागभण्डा पुर्याउनु पर्यो। भागभण्डा पुर्याउनकै निमित्त त्यो मन्त्रालयहरू फुट्ने गर्छन्। भइरहेका मन्त्रालयहरूले नै एकदम प्रभावकारी रूपमा काम गर्ने हो भने मन्त्रालयहरू फुटाउनु पर्ने, थप्नु पर्ने छ जस्तो मलाई लाग्दैन। जनताको सन्दर्भमा हेर्ने हो भने अब मन्त्रालय फुटाएर साँच्ची नै नयाँ किसिमका कुराहरू लिएर आउने हो र जनताको जनजीविकासँग सम्बन्धित कुरा लिएर आउने हो भने जनताले केही पाउन सक्लान्। तर अहिलेकै परिवेशमा मन्त्रालय फुटाउँदैमा थपघट गर्दैमा जनताले केही पाउलान् जस्तो मलाई लाग्दैन। मन्त्रालय फुटाउँदा सेवा प्रवाहमा सुधार भएको एउटै उदाहरण छैन। त्यसो त कतिपय मन्त्रालय कुनै एउटा निकायको शाखा जस्तै छन्। यसले पनि मन्त्रालय फुटाउनुको औचित्य देखिँदैन। हेटौँडाबाट देवराज पन्तका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। मन्त्रालय तोडफोड गरेर भए पनि भाग पुर्याउने र सत्ता लम्ब्याउने विकृत अभ्यास प्रदेश सरकारले समेत गरेका छन्। दलहरूको बीचमा भागबण्डा पुर्याउन मन्त्रालय फुटाउँदा पर्ने आर्थिक भारतर्फ भने विचारै पुर्याएको देखिँदैन। प्रदेश लेखा नियन्त्रण कार्यालय बागमतीका अनुसार एउटा मात्रै मन्त्रालय थपिँदा त्यसको भार मासिक कम्तीमा 2 करोड 27 लाख भन्दा बढी हुन आउँछ। एकजना मन्त्रीको भत्ता बाहेक मासिक तलब 60,000 रुपियाँ हुन्छ। राज्यमन्त्री पनि राखिए करिब त्यति नै खर्च अरू थपिन्छ। मन्त्रालयमा कम्तीमा सचिव 1, उपसचिव 1, शाखा प्रमुख 5, नायब सुब्बा 10 र खरिदार 5 जना हुन्छन्। त्यस्तै हरेक मन्त्रीले निजी सचिव, प्रेस संयोजक जस्ता राजनीतिक आधारमा सहयोगी नियुक्ति गर्छन्। पान्छे र सहयोगी आदि गरी कम्तीमा 1 लाख खर्च हुने देखिन्छ भने चालक, इन्धन, फर्निचर, टेलिफोन, बिजुली, अतिथि सत्कार लगायतका शीर्षकमा वार्षिक 15 लाख बढी जान्छ। मन्त्रालयलाई आवश्यक 3 सवारीमा कम्तीमा 1 करोड 80 लाख खर्च हुने देखिन्छ। त्यसबाहेक भत्ता, गोष्ठी र भ्रमण आदिमा अतिरिक्त सेवा सुविधा थपिन्छ। यो सबै हिसाब गर्दा न्यूनतम वार्षिक 2 करोड 27 लाख 45 हजार रुपियाँ एउटा नयाँ मन्त्रालयको प्रशासनिक खर्च नै हुन आउँछ। नेताहरूको रहर पुर्याउन वा तिनका महत्त्वाकांक्षा व्यवस्थापन गर्न अन्यावश्यक संरचना बनाइदिनुपर्ने, जनताले खाई नखाई तिरेको करले तिनका लागि महँगा गाडी किनिदिनुपर्ने अनि तिनका आसेपासेलाई जागिर पनि लगाइदिनुपर्ने, के अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता यही हो त? अब केही न्युज संक्षेपमा। शेयर बजारमा 48 अङ्कको उतार चढाव आएको छ। सुरुमा घटेको परिसूचक अन्तिममा 1.9 अङ्कले बढ्यो। बजार खुलेको 45 मिनटमा परिसूचक 2695 अङ्कमा झरेको थियो। त्यसको 2 घण्टापछि बढेर 2743 अङ्कमा पुग्यो, तर त्यसपछि पनि उतार चढाव आयो। अन्तिममा परिसूचक 2735 अङ्कमा कायम भयो। बैंक, व्यापार र जीवन बिमा बाहेकका 10 वटा समूहले परिसूचक घट्न नदिएका हुन्। आज 102 कम्पनीका लगानीकर्ताको सम्पत्ति बढेको छ भने 76 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। 4 अर्ब 21 करोड 74 लाख रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रकाश जैसी र युनिस सिंहको उत्कृष्ट बलिङमा कर्णाली प्रदेशले U19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशलाई 140 रनले पराजित गरेको छ। कर्णालीले दिएको 233 रनको लक्ष्य पछ्याएको लुम्बिनी 23 ओभर 5 बलमा मात्र 92 रनमा समेटियो। लुम्बिनीका लागि प्रज्वल थापाले 28, दुर्गेश गुप्ताले 20 र आकाश त्रिपाठीले 15 रन जोड्न बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन छुन सकेका थिएनन्। लुम्बिनीलाई सस्तीमा समेट्न जैसीले 5 विकेट लिँदा युनिस सिंहले 3 र अनुज
चनाराले 2 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको कर्णालीले 8 विकेट गुमाउँदै 232 रन जोडेको थियो। यस्तै मुलपानी क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 75 रनले पराजित गरेको छ। बागमतीको जितका लागि विवश राणा मगरले 89 रनको पारी खेले। गण्डकीका लागि अर्जुन कुमारले 55 रनको अर्धशतकीय पारी खेले पनि टोलीको जितका लागि पर्याप्त हुन सकेन। युरोपका अधिकांश देशमा कोभिड संक्रमितको संख्या निरन्तर बढिरहेको छ। पोल्यान्डमा 24 घण्टा यता 28,380 संक्रमित थपिएका छन् भने 460 जनाको मृत्यु भएको छ, जुन संख्या अघिल्लो हप्ताभन्दा 17% बढी हो। यस्तै चेक गणतन्त्रमा 25,000 नयाँ संक्रमित थपिएका छन्, जुन कोभिड संक्रमण सुरु भए यताकै सबैभन्दा बढी संख्या हो। स्लोभाकियामा 10,315 नयाँ संक्रमित थपिएका छन्। युरोपियन युनियनको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले युरोपका सबै देशलाई कोभिडको बुस्टर डोज खोप अनिवार्य लगाउन आग्रह गरेको छ। यसअघि 40 वर्षमाथिका नागरिकलाई मात्रै बुस्टर डोज अनिवार्य गरेको थियो। कोभिड संक्रमण बढेपछि युवाले पनि अनिवार्य बुस्टर डोज लगाउन भनिएको हो। विश्व स्वास्थ्य संगठनले हालकै अवस्था जारी रहे आगामी मार्चसम्ममा युरोप र एसियाका केही देशमा गरी 7 लाख मानिसको कोभिडका कारण मृत्यु हुन सक्ने चेतावनी दिएको छ। कोरोना महामारीको सुरुवातदेखि अहिलेसम्म युरोपका 53 देशमा मृत्यु हुनेको संख्या 15 लाखभन्दा बढी पुगिसकेको छ। पाकिस्तानको बन्दरगाह सहर ग्वादरमा स्थानीयले चीनको बेल्ट एन्ड रोड परियोजना विरुद्ध विरोध प्रदर्शन गरेका छन्। स्थानीयले चीनको 46 अर्ब अमेरिकी डलर लागतको परियोजना विरुद्ध प्रदर्शन गरेका हुन्। स्थानीय सञ्चार माध्यमका अनुसार उक्त परियोजनाका कारण मछुवारहरूको जीविकोपार्जनमा समस्या उत्पन्न हुने डर छ। सन् 2015मा यो परियोजनाको बजेट घोषणा भएदेखि नै चीन पाकिस्तान आर्थिक कोरिडोर विवादमा छ। परियोजना विरुद्ध प्रदर्शन बढेसँगै सुरक्षाकर्मीले स्थानीयलाई हिँडडुल गर्न समेत बन्देज लगाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न इजलास बस्न पाएका छन्, न न्यायाधीश र वकिलहरूले उनको मान राखेका छन्। अधिकार र भूमिका खोसिँदै गएका प्रधान न्यायाधीश राणाको बढ्दो विरोध र गोला प्रथाबाट पेशी तोक्ने सर्वोच्चको तयारी सम्बन्धी प्रसङ्ग सोनिका अर्यालबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्ने मागसहित नेपाल बार एसोसिएसनले थालेको आन्दोलन विस्तार हुँदैछ। आज मुलुकभरका 18वटै उच्च अदालतमा विरोध कोर्ट सभा आयोजना गरिएको छ भने भोलि कानुन क्षेत्र बाहेकका पेसाकर्मी समेतको सहभागितामा मार्च पास गरिँदैछ। राणालाई न्यायालय सुधारका बाधक भन्दै बारले उनको राजीनामापछि मात्र न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने शर्त पनि राखेको छ। यता सर्वोच्च अदालतले भने भोलि नै फुल कोर्ट बोलाएर मङ्सिर 15बाट पेशी व्यवस्थापनमा गोला प्रथा अपनाउने तयारी गरेको छ। सर्वोच्च अदालतमा कालोपट्टी सहित कोर्ट सभा गर्दै आएको नेपाल बार एसोसिएसनले केन्द्रीय प्रतिनिधि खटाएर 18वटै उच्च अदालतमा कोर्ट सभा गर्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामालाई मुख्य शर्त बनाएको र उनको बहिर्गमनपछि हुने न्यायालय सुधारका प्रयासले मात्र सार्थक हुन सक्ने बार पदाधिकारीको भनाइ थियो। राणा व्यक्तिभन्दा पनि एउटा प्रवृत्ति भएकाले त्यसका विरुद्ध आन्दोलन गर्नु परेको तर्क पनि वक्ताहरूले गरे। विकृति विसङ्गतिको काम नेतृत्व वर्गबाट हुन थालेको र त्यस्ता विकृति विसङ्गतिको काम भइरहेको हामी जस्तो कानुन व्यवसायमा लागेका मान्छेहरूले ठुलो हेरेर बस्नु परेको र यस्ता नियन्त्रण गर्ने अधिकार प्राप्त राजनीतिक दलहरूले केही कदम नचालेको अवस्थामा हाम्रो जमिर हाम्रो अन्तरात्माले हामीले सहनै नसकेपछि हामीले बाध्यतावश हामीले सुरु गरेका हौं। राणाको राजीनामालाई मुख्य शर्त बनाई बारले थालेको आन्दोलनमा अरू पेसाकर्मीले पनि साथ दिने भएका छन्। त्यसै अन्तर्गत विभिन्न पेसाकर्मी तथा नागरिक समूहहरूले रामशाह पथदेखि बालुवाटारसम्म मार्च पास गरी दबाब दिने कार्यक्रम तय गरेका छन्। प्रधान न्यायाधीश राणाले सुधारका नाममा गर्ने कुनै पनि बाचा र प्रयास आन्दोलन तुहाउने र आफ्ना विगतका विचलनलाई छायामा पार्ने दाउ मात्र रहेको कानुन व्यवसायीहरूको बुझाइ छ। यो मात्रै त्यसको निराकरण होइन। एउटा पाटो चाहिँ हो तत्काल हिजो चाहिँ यो बेन्चमा पर्थ्यो, प्रधान न्यायाधीश अथवा मुख्य न्यायाधीशको उमा दिमागमा जो पर्यो त्यहाँ हुन्थ्यो, त्यसमा हालिदिन्थ्यो, सकिया थियो। तर अहिले चाहिँ त्यो पाटो चाहिँ एउटा बन्द भएको अवस्था चाहिँ हो। तर
तर बाँकी के रहन्छ भन्दा अरू ढङ्गले यदि सेटिङ गरेको अवस्था छ भने मेरो मान्छे भन्ने अथवा अरू ढङ्गले चाहिँ त्यो सेटिङ हुन सक्ने अवस्थाहरू हुनसक्छ। त्यो कारणले गर्दा अहिले जुन गोला प्रथाबाट न्याय दिने जुन सिस्टम छ त्यो एउटा पाटोमा चाहिँ हामीले समर्थन गर्न सकिन्छ। तर एज ए होल न्यायपालिका सुधार अथवा चाहिँ भ्रष्टाचार रहित चाहिँ स्वच्छ निर्भीक न्यायपालिका बन्यो भन्ने कुराको चाहिँ त्यसलाई विश्वास गर्न सकिँदैन। बारले राणाको राजीनामालाई न्यायिक शुद्धिकरणको प्रस्थान बिन्दु भनिरहँदा सर्वोच्च अदालतले भने यही मङ्सिर 15 गतेबाट गोला प्रथाबाट पेशी व्यवस्थापन गर्ने तयारी गरेको छ। बिहिबार नै फुलकोट बोलाएर यस सम्बन्धी निर्णय गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले गत साउन 14 गते बुझाएको प्रतिवेदनमा न्यायमा चलखेल पेशी तोक्दादेखि नै हुने गरेकाले प्रधान न्यायाधीशबाट यो अधिकार खोज्न सिफारिस गरेको थियो। स्वचालित प्रणालीबाट पेशी तोक्न भनिए पनि प्राविधिक तयारी नपुगेसम्म गोला प्रथा अपनाउन न्यायाधीशहरू तयार भएका छन्। यद्यपि राणाले राजीनामा नदिएसम्म इजलासमा साझेदारी नगर्ने अडान भने कायमै राखेका छन्। राणा विरुद्ध आन्दोलन सशक्त बनाएको नेपाल बार एसोसिएसनले 18 वटै उच्च अदालतमा विरोध सभा गरेको छ। न्यायालयभित्र राणा प्रवृत्ति हावी भएकाले आन्दोलनका कार्यक्रम अघि बढाउनु परेको बारले दाबी गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, ललितपुर। मौद्रिक नीतिमा आफू अनुकूलको लचकता अपनाउन राष्ट्र बैंकमाथि स्वार्थ समूहले दबाब बढाएको बढाइछन्। यहाँसम्म कि अर्थमन्त्रीले समेत राष्ट्र बैंकका अधिकारीलाई निर्देशन दिए, तर राष्ट्र बैंकले दबाब र निर्देशन सामु नझुक्ने बताएको छ। गभर्नर महाप्रसाद अधिकारीले आज सार्वजनिक रूपमै तत्कालका लागि मौद्रिक नीतिमा कुनै हेरफेर नहुने बताएका छन्। बजारमा अहिले लगानी योग्य रकमको अभाव चुलिएको छ। यो स्थिति आउनुमा बैंकरले राष्ट्र बैंकको नीतिलाई दोष दिँदै आएका छन्। त्यसैले उनीहरूले त्रैमासिक समीक्षा मार्फत मौद्रिक नीतिमा लचकता अपनाउनका लागि लबिङ गरिरहेका छन्। शेयर लगानीकर्ताले शेयर धितो कर्जामा 4 र 12 करोडको सीमा हटाउन आफूले त दबाब दिइरहेका छन् नै, अर्थमन्त्री जनार्दन शर्मालाई निर्देशन नै दिन लगाए। व्यवसायी र गभर्नर बुधबार एउटै मञ्चमा थिए। यो मञ्चलाई पनि व्यवसायीले दबाब दिने थलोकै रूपमा उपयोग गरे। कर्जा निक्षेप अनुपातका कारण अहिले बैंकिङ प्रणालीमा समस्या देखिएकाले राष्ट्र बैंकले समीक्षा मार्फत कमजोरी सच्याउनु पर्ने उनीहरूको एकमत थियो। अहिले पैसा गएर सबै ट्रेजरीमा गएर अड्किरहेको छ, मेन स्ट्रिम इकोनोमीमा आउन सकेको छैन। त्यसैले गर्दाखेरि ब्याङ्कहरूमा तरलताको समस्या भएको छ र यसलाई कसरी हामी गर्न सकिन्छ, के टुलबाट गर्न सकिन्छ, यसमा चाहिँ आदरणीय राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु। अहिले चाहिँ ब्याङ्कले त्यो उसको सिडी रेसियो नआएको हिसाबले धमाधम चाहिँ महँगोमा चाहिँ पैसाहरू चाहिँ डिपोजिट लिइरहेछ। त्यो गर्दाखेरि चाहिँ उद्योगी व्यवसायी हामी सबै चाहिँ मर्कामा छौँ। अब बस्दा बस्दै चाहिँ 2-3% को हिसाब चाहिँ ब्याज दर बढाएको छ गभर्नरज्यू। यसमा चाहिँ अहिले मेन तपाईको चाहिँ यो ब्याज दरलाई कसरी एउटा चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ। कार्यक्रममा अर्थमन्त्री शर्मा पनि थिए, तर व्यवसायीले बोल्दा उनी बाहिरिसकेका थिए। अर्थमन्त्रीले मंगलबार राष्ट्र बैंकमै पुगेर सुधारका कदम चाल्न निर्देशन दिएपछि गभर्नर अधिकारीले थप दबाब महसुस गरेका थिए। तर अर्थमन्त्री आफूले बोल्ने पालो आउनु अगावै बाहिरिएकाले गभर्नरले राहत अनुभव गरे। त्यसको प्रकटीकरण उनको अभिव्यक्तिमा देखियो। गभर्नरले लगानी योग्य रकम अभावको समस्या अन्य वित्तीय उपकरणबाट समाधान गर्ने, तर कुनै खास क्षेत्रमा नकारात्मक असर परेकै कारण तत्कालका लागि मौद्रिक नीतिमा हेरफेर नहुने जवाफ व्यवसायीलाई दिए। हामीले कमसेकम सिस्टमलाई जोगाएका छौँ, कमसेकम इन्स्टिट्युसनहरू बचाएका छौँ। इन्स्टिट्युसनमा क्राइसिस आयो भनेदेखि भोलि समष्टिगत रूपमा त्यो कन्ट्याजियन हुँदाखेरि सिस्टममा समस्या आउँछ र हामीले भोलि त्यो ओतै लाग्न नसक्ने स्थितिहरू हुनसक्छ। त्यसलाई बचाउने काम यस्ता पोलिसीहरूले गरेका छन्। यसलाई यहाँहरूले एप्रिसिएट गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। यो कुनै समूह विशेषलाई यसले असर पार्ला, तर समग्र सिस्टमलाई यसको महत्त्वपूर्ण योगदान रहेको छ। राष्ट्र बैंकले आफूले लागू गराएको कर्जा निक्षेप अनुपातले वित्तीय क्षेत्रलाई गलत दिशातर्फ जानबाट रोकेको ठानेको छ। गभर्नर अधिकारी व्यवसायी सामु दिएको जवाफमा अडिग रहन्छन् वा मौद्रिक नीतिको समीक्षा गर्ने बेलासम्म
उनी फेरिन्छन् त्यसका लागि समीक्षा नै कुर्नुपर्ने भएको छ। क्यामेरामा सबिन महर्जनका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। युरोपेली मुलुकहरूमा कोरोना संक्रमण बढ्दै गएको छ। नजिकैको छिमेकी भारतमा पनि संक्रमण दर बढ्न थालेको छ। युरोप र भारतमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा पनि संक्रमण वृद्धि हुने जोखिम बढेको छ। विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका छन्। पछिल्लो समय युरोपेली देशहरूमा कोरोना संक्रमणको चौथो लहरको संकेत देखिएको छ। संक्रमण दर उच्च बिन्दुमा पुगेर ओह्रालो लागेको भारतमा फेरि संक्रमण दर बढ्न थालेको छ। युरोप र छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण बढ्दै जाँदा नेपाल पनि यसको उच्च जोखिममा देखिएको विज्ञहरू बताउँछन्। कोरोनाको संक्रमण युरोपबाट नेपालसम्म आइपुग्न 3 महिना र भारतबाट 1 महिना लाग्ने गरेको एक अनुसन्धानमा देखिएको छ। लकडाउन नभएको, कुनै पनि देशसँग सीमा बन्द नभएको, सबैले कोरोनाको 2 डोज नलगाइसकेको र छिमेकी मुलुक भारतमा संक्रमण बढ्दै गएको अवस्थामा नेपालले बेलैमा प्रभावकारी कदम चाल्नुपर्ने जनस्वास्थ्यविदको सुझाव छ। नयाँ भ्यारिएन्ट आयो भने चाहिँ फेरि पहिला जस्तै व्यापक रूपमा फैलिन सक्छ भनेर बुझेर चाहिँ त्यो एक किसिमले चाहिँ भिजिलेन्ट रहनु पर्यो, सर्वेलेन्स गर्नु पर्यो र त्यो सर्वेलेन्सको आधारमा चाहिँ एक्सनहरू लिनु पर्यो ताकि यो कुनै ठाउँमा आउटब्रेक भइहाल्यो भने पनि त्यसलाई चाहिँ त्यही नै कन्टेन गर्ने, त्यही नै सीमित राख्ने ताकि अरूतिर चाहिँ फैलिन नपाओस्। जुन किसिमले यसपालि फैल्यो त्यो किसिमले फैलिन नदिने किसिमले चाहिँ व्यवस्थाहरू गर्नुपर्ने हुन्छ भनेर बारम्बार डिस्कसनहरू भइरहेछ र उचित स्टेपहरूको लागि तयारी पनि भइरहेछ भन्ने मैले विश्वास गरेको छु। नेपालमा कुल जनसङ्ख्याको करिब 26% नागरिकले मात्र कोरोनाको 2 डोज पाएका छन्। कोरोनाको पहिलो र दोस्रो लहरमा नराम्रोसँग चुकेको सरकारसँग सम्भावित संक्रमणलाई रोकथाम गर्न र यसले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्न के योजना छ त? परीक्षण, खोज पडताल, निगरानी गर्ने कुराहरू, मानिसहरूलाई आइसोलेसन क्वारेन्टाइनमा राख्ने कुराहरू, उपचार व्यवस्थापन गर्ने कुराहरू देशभित्र भएका विभिन्न संयन्त्रहरू परिचालन गरेर हामीले गर्न सक्नेछौँ। कोरोना संक्रमण रोकथामका लागि सरकारले विगतमा गरेको अभ्यास प्रभावकारी देखिएन। पहिलो लहरको तुलनामा दोस्रो लहरमा भएको 3 गुणा बढी मानिसको मृत्युले पनि यसलाई पुष्टि गर्छ। पहिलो लहरमा 3014 जनाको मृत्यु भएकोमा दोस्रो लहरमा 8482 जनाले ज्यान गुमाए। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले प्रभावकारी कदम चाल्न जरुरी त छँदैछ, यसमा आम नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। नागरिकले जनस्वास्थ्यका आधारभूत मापदण्ड पालना गरेमा मात्रै सम्भावित ठूलो जोखिम टर्न सक्छ। क्यामेरामा विष्णु थापाका साथमा कमल विष्ट, ग्यालेक्सी 4K, काठमाडौँ। पृथ्वीको कक्ष वरिपरि 10,000 क्षुद्र ग्रह रहेको अनुमान नासाको रहेको छ। ती जुनसुकै बेला पृथ्वीसँग ठोकिने जोखिम उत्तिकै छ। यदि ती क्षुद्र ग्रह पृथ्वीमा ठोकिए भने अणु बम विस्फोट भएभन्दा बढी क्षति हुन्छ। त्यसैले ती क्षुद्र ग्रहहरूको मार्ग परिवर्तन गर्ने वा विस्फोट गराउने भन्ने अध्ययन गर्न नासाले अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। फ्लाकन 9 को रकेट डार्ट अन्तरिक्ष यानसहित अमेरिकाको क्यालिफोर्नियाबाट अन्तरिक्षमा पठाइएको छ, जसको उद्देश्य सौर्यमण्डलमा रहेका क्षुद्र ग्रहहरूको मार्ग परिवर्तन गर्ने वा त्यसलाई विस्फोट गराउने भन्ने हो। सौर्यमण्डल निर्माण हुँदा पृथ्वी जस्तै अरू धेरै क्षुद्र ग्रहहरू बनेका छन्। नासाले निरन्तर रूपमा गरेको अध्ययनले पनि अरू ग्रहहरूसँगै क्षुद्र ग्रहहरू रहेको पुष्टि गरिसकेको छ। ती क्षुद्र ग्रहहरू कुनै पनि बेला पृथ्वीमा ठोक्किन सक्छन्, जसको क्षति अकल्पनीय हुन्छ। पृथ्वीसँग क्षुद्र ग्रहहरूलाई ठोक्किनबाट जोगाउन भन्दै नासाले पहिलो पटक यस्तो अध्ययन थालेको हो। नासाले यसलाई अन्तरिक्ष अनुसन्धानमा उपलब्धिमूलक भएको टिप्पणी गरेको छ। पहिलो पटक यस अध्ययन डाइमफर्म र डिडिमोस नामक 2वटा क्षुद्र ग्रहमाथि गरिनेछ। डिडिमोसको चौडाइ 780 मिटर रहेको छ भने डाइमफर्मको 160 मिटर रहेको छ, जबकि आइफेल टावरको उचाइ 312 मिटर रहेको छ। डार्टबाट गुरुत्वाकर्षण सहित क्षुद्र ग्रहको मार्ग परिवर्तन गरिनेछ। क्षुद्र ग्रह पृथ्वीसँग ठोकिए अणुबम विस्फोट भए भन्दा बढी क्षति हुने अनुमान छ, जसले कुनै एउटा महादेशलाई पुरै क्षति गर्न सक्दछ। क्षुद्र ग्रह प्रति सेकेन्ड 6.6 किलोमिटरको गतिमा आफ्नो कक्षमा घुम्ने गर्दछ। नासाको यो डार्ट मिसनको खर्च 32 करोड अमेरिकी डलर रहेको छ। अन्तरिक्षमा पृथ्वीमाथि हुने सम्भावित दुर्घटनाबाट जोगाउने डार्ट मिसन 10 महिनासम्म चल्नेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। सर्वोच्च अदालतमा मङ्सिर 15 देखि गोला प्रथाबाट पेशी तोक्ने तयारी। भोलि फुलकोट बस्ने बार भन्छ, राणाको राजीनामा नआएसम्म सुधारका नाममा गरिने कुनै पनि प्रयास अर्थहीन। कानुनी व्यवस्था उल्लङ्घन गरी शिक्षकहरू महाधिवेशन प्रतिनिधिको दौडमा। 1.5 लाख सरकारी शिक्षक मध्ये सबैजसो पार्टीका सदस्य। दलहरूबीच भागभण्डा मिलाउन मन्त्रालय फुटाएर राज्यकोषमा भार। एउटा मन्त्रालय फुटाउँदा मासिक कम्तीमा 2 करोड 27 लाख खर्च वृद्धि। युरोपको अधिकांश देशमा फेरि बढ्यो कोभिड संक्रमण। आगामी मार्चसम्ममा कोभिडका कारण युरोप र एसियामा 7 लाख मानिसको मृत्यु हुन सक्ने WHO को चेतावनी। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीद्वारा लुम्बिनी प्रदेश 140 रनले पराजित। बागमतीले गण्डकीलाई 75 रनले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.